तपाईँ पनि आफ्नै देश नेपालमा बसेर पेपर प्लेट उद्योग सुरु गरी राम्रो आम्दानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। पेपर प्लेट बनाउने बिजनेस सुरु गर्नको लागि लगानी कति लाग्छ, मेसिन कहाँ पाइन्छ, कस्ता कस्ता मेसिनहरू लाग्छन् भन्ने कुराको सम्पूर्ण डिटेल हजुरले बुझ्नको लागि भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। अब कुरा गरौँ पेपर प्लेट बनाउने मेसिनको बारेमा। पेपर प्लेट बनाउने मेसिनहरू विभिन्न प्रकारका पाइन्छन्। विशेष गरी सेमी अटोमेटिक र फुल्ली अटोमेटिक गरी दुई प्रकारका मेसिनहरू हुन्छन्। सेमी अटोमेटिकमा पनि दुई प्रकारका हुन्छन्, सिंगल डाई र डबल डाई लाग्नेवाला। यस्ता मेसिनहरूमा जुन साइजको प्लेट बनाउने हो त्यही साइजको डाई लाग्छ। यस्ता डाईहरू 3 इन्चदेखि 14 इन्चसम्मका हुन्छन्। 3 इन्चको डाईले सबैभन्दा सानो साइजको प्लेट बनाउँछ भने 14 इन्चको डाईले सबैभन्दा ठुलो साइजको प्लेट बनाउँछ। प्लेटको डिजाइन पनि यही डाईमा भर पर्छ। त्यसपछि कच्चा पदार्थको लागि यस्तो पेपरको रोल प्रयोग गरिन्छ। यही रोलमा भएको पेपरलाई मेसिनमा डाई राखेर काटेपछि प्लेट तयार हुन्छ। यो मेसिन चलाउनको लागि सिंगल फेज लाइनबाट मजाले चलाउन सकिन्छ। त्यसै कारण तपाईको घर आफ्नै कोठाबाट पनि यो बिजनेस सुरु गर्न सक्नुहुनेछ। लगानीको कुरा गर्ने हो भने 1,75,000 देखि सुरु हुन्छ। सुरुवातमा यही सानो मेसिन लगाएर पनि तपाईले बिजनेस सुरु गर्न सक्नुहुन्छ। घरेलु उद्योगमा चाहिने सम्पूर्ण मेसिन कच्चा पदार्थ खरिद गर्नको लागि मेगा सेवालाई सम्झिन सक्नुहुनेछ। मेगा सेवा सबैका लागि, सधैँका लागि।